मैले एभ्री टाइम मान्छेहरूले अनलाइनमा किन्दा आफ्नो प्रडक्ट नभए पनि होइन अरू को पछि नदौडिकन पेमेन्ट कसरी दिने यताउति भनेर केही पनि टाउको नदुखाइकन पनि पैसा कमाउन जान्नुभयो भने तपाईँको लाइफ कस्तो हुन्थ्यो होला हो अफरल्याब भन्ने एउटा नयाँ ब्रान्ड न्यू प्लेटफर्मले चाहिँ तपाईँको यो सपना चाहिँ पुरा गरिदिन सक्छ। यदि तपाईँले यो भिडियो एन्डसम्म हेर्नुभयो भने मैले चाहिँ कसरी चाहिँ यो अफरल्याब चाहिँ डिफ्रेन्ट छ अरू प्रोग्राम अरू प्रडक्टहरू भन्दा र कसरी चाहिँ तपाईँले यस प्रोग्रामबाट होइन 3टा वेजबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ भनेर स्टेप बाई स्टेप सबै कुरा एक्सप्लेन गर्नेछु है। बिफोर यो भिडियो अझै अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यदि तपाईँले अफरल्याबमा चाहिँ आफ्नो अकाउन्ट बनाउनु भएको छैन भने प्लिज मेक स्योर टु ग्राब योर लिङ्क है, किनभने यो फ्रीमा बनाउन सक्नुहुन्छ र यो अकाउन्ट होइन यो जुन प्लेटफर्म छ नि त्यहाँबाट चाहिँ तपाईँले फ्रीमै पनि पैसा कमाउन सक्नुहुन्छ। हाई नमस्ते, यदि तपाईँले मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ कमला हो, म चाहिँ युकेबाट हो, 2टा बच्चाको आमा, स्टाफ नर्स बाई प्रोफेसन भए तापनि मेरो सानो बच्चाहरूलाई छोडेर फुल टाइम काम गर्न नसकेको र पार्ट टाइम स्यालेरीमा आफ्नो लाइफ बिताउन एकदम गाह्रो भएको र फाइनेन्सियली स्ट्रगल गरेर तर मलाई चाहिँ छोराछोरीलाई छोडेर फुल टाइम काम गर्न मन नलागेको भएर चाहिँ मैले घरबाट कसरी चाहिँ अलिकति पैसा कमाउने भनेर डिफ्रेन्ट बाटोहरू खोज्दा चाहिँ मैले डिजिटल मार्केटिङ बिजनेस भेटाएँ र यो बिजनेसले मलाई अहिले विथ जिरो स्किल जिरो नलेज आएको मान्छेलाई होइन लास्ट इयर दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि मोर देन $50,000 कमाउन हेल्प गर्यो र अहिले पनि कमाउन हेल्प गर्दैछु। र म जस्तै अरू जति पनि मान्छेहरू छन् जसलाई चाहिँ यसरी घरमै बसेर अनलाइनबाट पैसा कमाउनु मन छ उहाँहरूलाई चाहिँ हेल्प गर्दै आइरहेको छु। यही बिजनेस गर्दा गर्दै मैले चाहिँ यो अफरल्याब भन्ने रसल ब्रन्सन एउटा लेजेन्ड हो होइन, जसले चाहिँ क्लिक फनल्स भनेर अटोमेसन सिस्टम ल्याएर यो बिजनेसलाई अटोमेट गर्नलाई हेल्प गर्यो होइन। उहाँले चाहिँ नयाँ ब्रान्ड न्यू प्लेटफर्म होस्ट गरे, त्यो पनि फ्रीमा है, त्यसलाई भन्छ अफरल्याब। त्यो होस्ट गरेपछि यो राम्रो कुरा होइन, यो अपर्च्युनिटी चाहिँ तपाईँहरूसँग सेयर नगरिकन बस्न सकिनँ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। जस्तो नयाँ अनलाइन बिजनेस ओनरहरूको अहिलेको प्रब्लम भनेको के हो भन्दा चाहिँ होइन यो बिजनेस रन गर्नको लागि धेरै टुल्सहरू चाहिने, धेरै प्लेटफर्महरूमा जानुपर्ने होइन। अझै तपाईँहरूलाई चाहिँ हुन्छ नि कुनै प्रोग्रामहरू आयो भनेर खुसी भएर जोइन गर्नुहुन्छ, 2-3 हप्तामा त्यो सबै झाडमझुरुम हुन्छ नि, फेड आउट हुन्छ होइन। अझै त्योभन्दा वर्स भनेको चाहिँ यदि राम्रो प्रोग्रामहरू तपाईँले चाहिँ बेच्ने भए चाहिँ पहिला नकिनिकन तपाईँले रिसेल राइट्स पाउनुहुन्न है। तर रसल ब्रन्सनले यो अफरल्याब ल्याएर अब तपाईँको त्यो सबै प्रब्लमहरूलाई चाहिँ सल्भ गरिदियो कि यो फर्स्ट भनेको चाहिँ तपाईँको यो फ्री प्लेटफर्म हो होइन। फ्री प्लेटफर्ममा चाहिँ तपाईँले डिफ्रेन्ट प्रडक्ट्सहरू फिजिकलदेखि लिएर डिजिटलहरू सबै प्रडक्टहरू एउटै प्लेटफर्ममा तपाईँले चाहिँ लिन सक्नुहुन्छ कि है। प्लस त्यो सामानहरू लिएर तपाईँले बेचेर होइन पैसा एकचोटि होइन फेरि कमाउन सक्नुहुन्छ। यो अफरल्याब कसरी युज गर्ने भन्दा चाहिँ सिम्पल, यो 4 स्टेप चाहिँ फलो गर्नु होला है। फर्स्ट स्टेप भनेको चाहिँ मेरो डिस्क्रिप्सनमा जुन लिङ्क छ नि होइन, त्यो लिङ्कमा गएर आफ्नो फ्री अकाउन्ट क्रिएट गर्नुहोस्। एकचोटि अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँ चाहिँ मार्केट प्लेसमा जानुहुन्छ है। त्यो मार्केट प्लेसमा कोचिङ कोर्सेस फिजिकल प्रडक्ट्सहरू सबै त्यही छ होइन। तपाईँलाई जुन प्रडक्ट्सहरू मनपर्छ होइन त्यो प्रडक्ट्सहरू चाहिँ तपाईँले छान्नुहोस्, अझै बन्डल गरे पनि मिल्छ है। त्यो बन्डल गरिसकेपछि तपाईँको काम भनेको के हो भन्दा चाहिँ त्यो बन्डल गरेको त्यो जुन हुन्छ नि त्यो सामानहरू त्यसको चाहिँ तपाईँले आफ्नो वेबसाइट बनाउनु मिल्छ। त्यो पनि त्यो अलरेडी अफरल्याबमा छ होइन। विदिन फ्यु मिनट्स तपाईँले आफ्नो फनल क्रिएट गरेर रेडी गर्न सक्नुहुन्छ है। हो त्यो रेडी भइसकेपछि त्यो फनल लिङ्क चाहिँ आफ्नो सोसियल मिडियामा होस् कि इमेल मार्केटिङ गरेर होस् कि होइन, जुन तरिकाबाट तपाईँलाई सजिलो छ हो त्यही तरिकाबाट चाहिँ प्रमोट गर्नुहोस् है। मान्छेहरूलाई आफ्नो त्यो फनलमा पठाउनुहोस् र जब मान्छेहरूले तपाईँको फनलमा गएर जुन त्यो प्रडक्टहरू किन्छन् तपाईँले पैसा बनाउनु हुन्छ। बेस्ट पार्ट भनेको हुन्छ नि तपाईँलाई चाहिँ ओहो मेरो पैसा कसरी आउँछ भनेर केही वरि गर्नु पर्दैन, अफरल्याबले त्यो सबै तपाईँको लागि गरिदिन्छ है। अब मुद्दाको कुरा गरौँ न त, कसरी चाहिँ कमाउने त यो अफरल्याबबाट पैसा भन्दा चाहिँ 3टा वेजहरू छ है। एउटा चाहिँ इन्स्ट्यान्ट अफर है। त्यो इन्स्ट्यान्ट अफर कसरी भन्दा चाहिँ अगेन त्यो मेरो डिस्क्रिप्सनमा जुन त्यो लिङ्क छ नि त्यो लिङ्कबाट तपाईँले आफ्नो फ्री अकाउन्ट क्रिएट गरेर त्यो मार्केट प्लेसमा भएको सामानहरूलाई होइन यदि तपाईँले होइन बेच्नु भयो भने होइन तपाईँले चाहिँ त्यो पैसा सिधै कमाउनुहुन्छ है। त्यसको लागि न तपाईँको आफ्नो प्रडक्ट चाहियो न तपाईँले त्यो प्रडक्ट सेल गर्नको लागि किन्नु नै पर्छ
गर्छ है द्याट्स एन इन्स्टेन्ट अफर है सेकेन्ड वान भनेको चाहिँ तपाईँको चाहिँ सर्टिफिकेसन होइन यदि तपाईँको त्यो जुन फ्री लिङ्क छ नि होइन त्यो फ्री लिङ्कबाट कसैले अपग्रेड गरेर OfferLab सर्टिफिकेसन भनेर अपग्रेड गर्यो भने होइन 100% प्रफिट त्यो जुन $500 छ नि त्यो तपाईँले सबै पाउनुहुन्छ क्या है प्योर प्रफिट है कोहीसँग पनि तपाईँले आफ्नो प्रफिट सेयर गर्नु पर्दैन क्या है प्लस त्यो जुन सर्टिफिकेसन ट्रेनिङ छ नि त्यो सर्टिफिकेसन ट्रेनिङ चाहिँ यति राम्रो छ रसल ब्रन्सनले नै आफैले दिने ट्रेनिङ भएर होइन वान अफ द बेस्ट अफर हो क्या है हो त्यही भएर तपाईँले होइन त्यहाँबाट पनि पैसा कमाउनुहुन्छ भने थर्ड वे भनेको चाहिँ थर्ड वेले चाहिँ मेरो अनेस्टली भन्दा होस उडाइदिन्छ क्या है थर्ड वेमा चाहिँ कस्तो छ भन्दा चाहिँ कम्पाउन्डिङ पाइपलाइन क्या होइन जति पनि मान्छेहरूले होइन तपाईँको त्यो जुन फ्री लिङ्कबाट अकाउन्ट बनाउँछ नि होइन हो त्यो अकाउन्टबाट त्यो अकाउन्टहरू सबै जति उनीहरूले बेच्छ नि होइन सर्टेन पर्सेन्टेज चाहिँ तपाईँको होइन अकाउन्टमा चाहिँ आइराख्छ क्या है तपाईँले चाहिँ लाइफ लङ उनीहरूले जति पनि बेच्छ नि होइन इजर उनीहरूले एफिलिएट मार्केटिङ गरेर बेचोस् कि आफ्नै प्रडक्टहरू बनाएर बेचोस् होइन जुनसुकै गरेर बेचे पनि तपाईँले चाहिँ स्मल पर्सेन्टेज प्रफिट चाहिँ लाइफ लङ पाइराख्नुहुन्छ क्या यदि तपाईँले चाहिँ त्यो सर्टिफिकेसनमा जोइन गर्नुभयो भने है त्यही भएर यो OfferLab भनेको चाहिँ एउटा युनिकर्न अपर्च्युनिटी हो क्या जुन अपर्च्युनिटीको लागि तपाईँले सिरियसली भन्दा चाहिँ होइन अहिले सुरु गर्नको लागि फ्रीमा पनि गर्न सक्नुहुन्छ यदि तपाईँ पनि हुन्छ नि डिफ्रेन्ट त्यो लन्चेसहरू डिफ्रेन्ट प्रोग्रामहरू किनेर थाकिसक्नुभयो अथवा तपाईँलाई पनि अनलाइन बिजनेस गर्नु मन छ तपाईँलाई पनि घरमै बसेर 2-3 घन्टा काम गरेर आफूले नबनाएको प्रडक्टहरूमा पनि होइन 100% प्रफिट लिएर बिजनेस गर्ने एकदम ठुलो इच्छा छ तर कसरी गर्ने के गर्ने भनेर गरिराख्नु भएको छैन अथवा तपाईँको बजेट चाहिँ धेरै छैन त्यही भएर सुरु गरिराख्नु भएको छैन भने चाहिँ OfferLab चाहिँ तपाईँको आन्सर हो है त्यही भएर झटपट होइन मेरो डिस्क्रिप्सनमा गएर आफ्नो फ्री अकाउन्ट क्रिएट गरिहाल्नु होला किनभने शुभ काममै देरी क्यों होइन सेकेन्ड कुरा भनेको चाहिँ होइन यदि तपाईँलाई पनि छिटो छिटो पैसा कमाउनु मन छ त्यो इन्स्ट्यान्ट पे आउट $500 पर कस्टमर लिएर होइन अझै त्यो रसल ब्रन्सनको डाइरेक्ट ट्रेनिङबाट चाहिँ आफूले यो बिजनेसलाई बिल्ड गरेर अगाडि जानु मन छ भने चाहिँ होइन सर्टिफिकेसनमा इनरोल गर्नु होला है वन्स तपाईँले त्यो $500 तिरेर सर्टिफिकेसनमा रोल गर्नुहुन्छ नि होइन म तपाईँलाई चाहिँ सँगसँगै लानेछु है किनभने मेरो इन्टेन्सन भनेको चाहिँ तपाईँलाई पनि मसँगै लगेर यो बिजनेसमा सक्सेस धेरै पाउन् भनेर हो है त्यही भएर वन्स तपाईँले इनरोल गरिसकेपछि चाहिँ मलाई इन्स्टाग्राम अथवा फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ होइन त्यसको लिङ्कहरू पनि मैले डिस्क्रिप्सनमा हाल्नेछु है लेट्स गो म चाहिँ तपाईँहरूलाई OfferLab भित्र भेट्नेछु है त यदि तपाईँले मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने मेक स्योर टु सब्सक्राइब इट है यदि यो OfferLabले तपाईँको साथी तपाईँको फ्यामिलीलाई हेल्प हुन्छ जस्तो लाग्छ भने मेक स्योर टु सेयर दिस भिडियो है अनि लाइक पनि हान्न नबिर्सिनु होला थ्याङ्क यू